हुन्छ यहाँ सबैजनालाई जय मसी। हुन्छ आजको बिहान तपाईँहरूको बिचमा वचन बोल्नुभन्दा अगाडि एउटा प्याराबल दृष्टान्त म तपाईँहरूको बिचमा राख्न चाहन्छु, किनकि दृष्टान्तले कतिपल्ट हामीलाई वचन बुझ्नलाई धेरै सजिलो पार्दछ। अहिले हामी असारको महिनामा छौँ अनि बर्खा लागिरहेको छ। यो दृष्टान्तमा एउटा बुवा र छोराको कहानी छ अनि त्यो समय चाहिँ यति राम्रो हरियाली र वसन्त ऋतुको समय, पूर्ण घाम लागेको समयमा बुवा र छोरा दुईजना चाहिँ एउटा नदीको तीरमा उनीहरू टहल्दै टहल्दै यात्रा गरिरहेको हुन्छ। अनि जब उनीहरू हिँड्दै गर्दा जाँदै गर्दा दिनभरिको रमाइलोपनमा उनीहरू बुवा र छोरा जो नदीको बहावलाई हेर्दै सुन्दर हरियालीलाई हेर्दै अघि बढ्दै गइरहेको अवस्थामा जब बिचमा उनीहरू हिँड्दै हिँड्दै पुग्दाखेरि मध्य दिनको समयमा चाहिँ अकस्मात आकाशमा परिवर्तनहरू हुन्छ। अनि आकाशमा परिवर्तन हुने बित्तिकै ठुलो बादलले त्यो एरियालाई जब ढाक्दछ अनि त्यहाँनिर ठुलो आँधी बेरी सहित पानी पर्न सुरु गर्छ। अनि पानीको सँगसँगै एकैचोटिमा चाहिँ ठुलो बाढी भेल चाहिँ त्यो नदीमा आएको तिनीहरू बुवा र छोराले देख्दछ। जसरी हामीले अहिले कल्पना गरौँ बेलम्चीमा हेलम्बुमा आएको बाढी कस्तो थियो होला। यो प्याराबल हो, दृष्टान्त हो तपाईँहरूको बिचमा राखेको। त्यस्तो हाम्रो जीवनमा नहोस्। एकैचोटि त्यसरी बाढी पहिरो र हुरी बतास अनि आँधी बेरी आउँदै गर्दाखेरि चाहिँ अनि त्यहाँनिर आत्तिएर चाहिँ भाग्ने प्रयासमा चाहिँ जब छोरा चाहिँ फर्किँदाखेरि त बुवा देख्दैन अनि अघि चारवटा खुट्टाले दुईजना व्यक्तिको चारवटा पाइलाले टेक्दै आएको व्यक्तिहरूमा अब त जम्मा दुईटा पाइला मात्रै छ। अनि छोरा अचम्मित हुन्छ, बुवा तपाईँले मलाई यस्तो परिस्थितिमा, यस्तो अप्ठ्यारो अवस्थामा, यस्तो सङ्कष्टको बेलामा चाहिँ तपाईँले मलाई त्याग्नु भयो, छोड्नु भयो। किनकि उसले चाहिँ जब फर्केर हेर्दाखेरि उसले पाइला मात्रै देख्छ अनि उसले बुवालाई त्यसो भन्दछ। तर त्यही समयमा एउटा आवाज जोडा भन्दछ, छोरा तिमीले जुन देखेको पाइला चाहिँ त्यो तिम्रो होइन, त्यो पाइला चाहिँ मेरो हो अनि तिमीलाई चाहिँ मैले बोकिरहेको छु। यो दृष्टान्त हो, प्याराबल हो, यसमा काल्पनामा नडुब्नु होला। उहाँले भन्दैछ कि छोरा त्यो पाइला चाहिँ मेरो हो, तिम्रो पाइला चाहिँ होइन, तर मैले चाहिँ तिमीलाई काँधमा बोकिरहेको छु। हुन्छ, आउनुहोस् हामी हाम्रो यस्तै जीवनको कति उतार चढावहरूमा हामी हिँड्दै गर्दाखेरि, सुन्दर फुल बाटोमा भएर हामी जाँदै गर्दाखेरि कतिपल्ट जीवनको मोडहरूमा बाढी पहिरो, हावाहुरी बतास आउँछ, आइरहन्छ र आइरहेको पनि छ। तर परमेश्वर जो प्रेमिलो परमेश्वर हुनुहुन्छ, जसले सारा पृथ्वीलाई सृष्टि गर्नुभयो र आफ्नै स्वरूपमा तपाईँ र मलाई सृष्टि गर्नुभयो, उहाँले चाहिँ तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न। हामी हाम्रो सुन्दर फुल बाटोमा हामी भएर जाँदा पनि, हामी काँडाको झ्याङमा भएर पर्दाखेरि पनि, हामी सुख र शैलमा भएर जीवन भएर जाँदा पनि, अथवा दुःख र कष्ट र पीडामा भएर जाँदा पनि परमेश्वर सधैँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। अघिको दृष्टान्त प्याराबल मैले त्यही भन्न चाहेको र यसैया 43 को हामी 1 देखि 7 पदलाई आज हेर्नेछौँ र बिहानी तपाईँ र हामी आशिषित हुने कोसिस गर्नेछौँ। यसैया 43 को 1 देखि 7 ले भन्दछ, तर अब हे याकुब तिमीलाई रच्नु हुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडराऊ, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाम काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथ हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई
डुबाउने छैन। तँ आगोबाट हिँडेर जाँदा डढ्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परमप्रभु तेरा उद्धारक। तँलाई छुटाउनको निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेवा म दिन्छु। तँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरा छोराछोरीलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई भन्नेछु, तिनीहरूलाई दिइहाल्छन्, र दक्षिण दिशालाई भन्नेछु, तिनीहरूलाई नथुन। मेरा छोराछोरीहरूलाई टाढादेखि र मेरो छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याऊ। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाए। आमेन। साँच्चै नै यो वचनले हामीलाई यो ढाडस दिँदछ। यो वचन, यो खण्ड यशाया अगमवक्ताले भविष्यवाणी गरेर गएका कुराहरू हामीलाई थाहा छ, अनि इतिहासकारहरूले पनि यो कुरालाई प्रमाणित गरिसकेको छ कि इजरायलीहरू दासत्वमा पर्न भन्दा अगाडि नै भएका 586 देखि लिएर 516 को ईसा पूर्व पहिला चाहिँ इजरायलीहरू चाहिँ बेबिलोनीहरूको हातमा उनीहरू दासत्वमा पर्नेछन् भनेर यी कुराहरू त्यहाँनिर हामी इतिहासकारहरूबाट, थियोलोजियनहरूबाट हामीले कुरा सुनेका छौँ। तर यद्यपि जोन काल्भिन जो एउटा थियोलोजिस्ट छन्, उनले चाहिँ हरेक शताब्दी, हरेक समयको मानिसहरूलाई चाहिँ यो वचनले चाहिँ हरेकलाई सम्बोधन गरेको छ। उनले आफ्नो थियोलोजीमा भन्दछ र यो शताब्दी, यो समय र यो दशकको मानिसहरू हामीहरू हौँ। हामी सुन्दर फुल बाटोको बाटो भएर जाँदा पनि, काँडाको झाडी भएर जाँदा पनि परमेश्वर हामीसँग हुनुहुन्छ। यद्यपि हामी कतिपल्ट हामीलाई यो लाग्दछ अघिको छोराको जस्तै भान हामीलाई हुँदछ, परमेश्वर तपाईँले हामीलाई त्याग्नु भयो, परमेश्वर तपाईँले आज हामीलाई किन छोड्नु भयो, आज मेरो प्रार्थनालाई तपाईँले किन सुन्नु भएको छैन, मानिसहरूद्वारा म किन आज प्रताडित भएको छु, आज किन मेरो जीवनबाट चाहिँ एउटा रुखो अनि एउटा सिउँडी र काँडा उम्रिरहेको जस्तो मलाई भान भएको छ। परमेश्वर तपाईँले मलाई किन छोड्नु भयो? कतिपल्ट हामीले त्यो कुरा गर्छौँ र परमेश्वरले त सधैँ तपाईँ र मलाई त्यही भन्नुहुन्छ, तिमीलाई चाहिँ मैले बोकेर राखेको छु। जस्तै परिस्थिति र अवस्थामा भएर गए तापनि म तिमीलाई त्याग्ने छैन। यो यशायाको 43 अध्यायको 1 देखि 7 पदमा हामी 3टा मुख्य कुरा यहाँनिर हामी देख्न सक्छौँ, जुन 3टा कुरालाई हामीले छुट्याएर यसलाई हामी बुझ्न सक्छौँ। किनकि पहिलो कुरा चाहिँ छ सृष्टि, रचना है, जुन कुरा चाहिँ पद 1 बाट नै हामी थाहा गर्न सक्छौँ कि परमेश्वरले कति सुन्दर तरिकाले तपाईँ र मलाई बनाउनु भएको छ, उहाँको उद्देश्य र महिमा पनि। जब हामीले हाम्रो छोराछोरीहरूलाई देख्छौँ अनि उनीहरूले जस्तै बदमास गरे तापनि, जे भए तापनि हामी उनीहरूलाई कति प्रेम गरिरहेका हुन्छौँ। परमेश्वर त अझ हामीभन्दा महान हुनुहुन्छ अनि उहाँले आफ्नै हातले हामीलाई बनाउनु भएको छ है। अनि यो हिब्रूमा एउटा शब्द रहेछ, बराहा भन्ने शब्द रहेछ। यसको प्रोनाउन्सिएसन मैले ठिक गरेँ कि गरिनँ मलाई ठ्याक्कै यो छ। अनि त्यो भनेको चाहिँ एकदम निजी आफ्नै हातले चाहिँ के गरेको, रचना गरेको, बनाइएको कुनै पनि कुरा तपाईँ र मैले बनाउँदछौँ अनि त्यो कुरा जब हामीले बनाएर हेर्दछौँ अनि हामीलाई अति नै प्यारो लाग्दछ। तब हाम्रो परमेश्वरले जब हामीलाई बनाउनु भयो अनि त्यो चाहिँ आफ्नै हातले मन परेर उहाँले बनाउनु भएको कुरा यहाँनिर हामी देख्दछौँ। अनि विशेष गरी कतिपल्ट तपाईँ र म होइन परमेश्वरको नजरमा उहाँको सम्बन्धमा विशेष गरी रहँदाखेरि कतिपल्ट हाम्रो कारण, हाम्रो विचार, हाम्रो सोच, हाम्रो तरिकाले साँच्चै हेर्ने हो भने हामी कुनै कुराको पनि एउटा के भन्छ
त्यसलाई आर्जन गर्न सक्ने खुबी भएको चाहिँ हामी जस्तो हामीलाई लाग्दैन हैन। म यो कुरा चाहिँ मेरो व्यक्तिगत स्वार्थ सामर्थ्य र ज्ञानले चाहिँ म आर्जन गर्छु भनेर हामी कतिपल्ट गर्ने कोसिस गर्छौँ तर सक्दैनौँ। यदि परमेश्वर नहुनु हुँदा त भइदिएको भए तपाईँ र मैले के नै गर्न सक्थ्यौँ। आजको यो पेन्डामिक समयमा यो परिस्थितिमा भन्ने नै हो भने विश्व नै एउटा सङ्कष्टमा परेको बेलामा नेपालमा झन् अर्को सङ्कष्टहरू थपिएका छन्। तपाईँले चिने जानेका हामीले चिने जानेका मानिसहरू दुःखमा छन्, हामी आफै पनि कष्टमा छौँ। र त्यही लाग्छ हामीलाई कहिले कहिले फर्केर हेर्दाखेरि म एक्लो छु जस्तो लाग्छ। अनि सबैले मलाई छोडिसक्यो त्यागिसक्यो जस्तो हामीलाई भान हुन्छ। तर परमेश्वरले होइन होइन तिमीलाई मैले त्यागेको छु, तिमीलाई त मैले बोकेको छु। तिमी सुख र शैलमा हुँदाखेरि आनन्दमा हुँदाखेरि तिमी सँगै म थिएँ, तर आज तिमी कष्टमा हुँदाखेरि तिमीलाई मैले त्यागेको छु, तर तिमीलाई मैले बोकेको छु। कारण उहाँले हामीलाई बनाउनु भएको छ। उहाँले आफ्नै हातले सुन्दर तरिकाले आफ्नै स्वरूपमा तपाईँ र मलाई उहाँले बनाउनु भएको छ। अनि यो खण्डबाट अर्को हामी के देख्न चाहन्छौँ भने उहाँले हामीलाई हरेक कष्टहरूबाट, हरेक दुःख पीडा, त्यो आत्मिक रूपमा होस्, मानसिक रूपमा होस्, शारीरिक रूपमा होस्, सामाजिक रूपमा होस्, पारिवारिक रूपमा होस्, उहाँले हामीलाई छुटकारा दिन चाहनुहुन्छ। यद्यपि यसैको भविष्यवाणी पछि पुरा हुन्थ्यो, जुन चाहिँ अहिलेको हिसाबले हेर्ने भने ईसा पूर्व 586मा गएर 586 देखि 516सम्म गएर बेबिलोनियनहरूको हातमा इजरायलीहरू कैदमा परेर पुरा भएका कुराहरू छ। तर वचनले अहिलेको समयमा पनि तपाईँ र मलाई भन्दछ कि तिमी जस्तै परिस्थितिमा भए तापनि तिम्रो छुटकारा चाहिँ मेरोमा छ, तिम्रो छुटकारा चाहिँ म हुँ। उहिलेका मानिसहरू जस्तो हामी कैदमा जानु पर्दैन होला। बेबिलोनीहरूले, असुरीहरूले जस्तै इजरायलीहरूलाई बन्दमा बाँधेर होइन दासत्वमा आज त हामीलाई लाँदैन होला। तर हामी हाम्रो कामको दासत्वमा, हाम्रो साँच्चै नै पापको दासत्वमा, हाम्रो सबै कुराको त्यो बोझमा हामी दबिएका मानिसहरू हो। कतै सम्बन्धको बोझमा दबिएका छौँ, कतै लालसा र प्रेमको सम्बन्धमा दबिएकाहरू छौँ, कतै कुनै कुराले दबिएका छौँ, कतै कुनै कुराले हामी बोझले दबिएका मानिसहरू छौँ। यद्यपि हामी भन्न चाहँदैनौँ कतिपल्ट। अनि त्यो जान्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ जसले चाहिँ तपाईँ र मेरो बोझ हल्का पार्नुहुन्छ। मेरो अब यस बिहानी वास्तवमा मैले अघि पनि भने मलाई पनि एकदम गाह्रो भइरहेको वचन बोल्न, तर मैले के कुरा भन्दैछु कि यदि मैले यो कुरालाई छोड्ने हो भने साँच्चै शैतान विजय हुन्छ र परमेश्वर विजय हुनुपर्नेछ। परमेश्वर आज हाम्रो बिचमा चाहिँ क्रियाशील हुनुपर्नेछ। त्यसकारण कतिपल्ट हामीलाई मानसिक, शारीरिक, आत्मिक, आर्थिक ती बोझहरूले चाहिँ यतिसम्म दबाइदिएको हुन्छ कि ताकि हाम्रो शिरलाई हामीले उठाउनलाई गाह्रो छ। अनि यो बिहानी परमेश्वरले आज यो वचनबाट तपाईँ र मलाई के भन्छ, तिमीलाई त हेर मैले मेरो हातले बनाएको छु, तिमी त मेरो हो, तिमी माथि मेरो अधिकार छ। अनि तिमीलाई कष्ट पर्नु भनेको चाहिँ मेरो निम्ति दुःखको कुरा हो। अनि तिमीलाई जब कष्ट पर्दछ, तिमीलाई जब आपद पर्दछ, अनि तिम्रो निम्ति तिमीले बोलाउने ठाउँ, तिम्रो सुरक्षित स्थान र किल्ला चाहिँ म नै हो। अनि हामी 3 पदलाई हेर्ने भने यहाँनिर यसलाई यसरी लेखिएको छ, 2 देखि हामी पढ्नेछौँ। यहाँ यसरी भनेको छ, तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन, किनभने म परमप्रभु तेरा परमेश्वर हुँ। किनभने म परमप्रभु तेरो परमेश्वर हुँ, किनभने म तिम्रो बुवा हुँ, तिम्रो पिता हुँ, अप्पा हुँ। तिमीलाई परेको कष्टको निवारण गर्ने मसँग त्यो उपायहरू छन्। तिम्रो दुःखमा मलमपट्टि लगाउन सक्ने ती वचनहरू, ती ढाडसहरू ममा छ। म तिम्रो पिता हुँ,
तिमीलाई मैले बनाएँ। हे इजरायलका परम पवित्र तेरा उद्धारक, तँलाई छुटाउनको निम्ति मिश्र देशलाई तेरो सट्टामा पुष्ट सेवा म दिन्छु। यी बोझ र बन्धनहरूबाट आज छुटकारा दिनुहुने चाहिँ परमेश्वर मात्र, पिता, पुत्र र पवित्र आत्मा, जसमाथि हामीले विश्वास गरेका छौँ। मानिस र परमेश्वर फरक छ। यद्यपि उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नु भए तापनि मानिस स्वार्थी छ। हिजो हो कि अस्ति मैले एउटा तपाईँलाई टेक्स्ट गरेको थिएँ, तपाईँले पढ्नुभयो भएन मलाई थाहा छैन। कहिले कहिले त्यो कुराहरू इन्फर्मेसनहरू पढ्ने बानी गर्नुहोस्। आफूलाई ज्ञानेश्वर चर्चको विश्वासी बताउनु हुने एकजना मित्र चाहिँ बिहानै मसँग कुरा गर्न आउनुभयो राहतको निम्ति, कोरोनाको लागि, बाढी पीडितको लागि राहतको निम्ति कुरा गर्न आउनुभयो। उहाँले पोटेसम्म एकजना बिरामीलाई 20,000 रुपियाँ खर्च गरेर पनि उहाँले उपचार गराइरहेको कुराहरू भन्नुभयो। देउ त तिमीलाई दिनेछ, परमेश्वरले तिमीलाई आशिष दिनुहुन्छ भनेर थियोलोजिकल उहाँले एकदम राम्रो ब्रिफिङ पनि गर्नुभयो। प्रार्थना गरौँ, आउनुहोस् जय मसीह भनेर मिठो पनि बोल्नुभयो। कता कता मनमा चिसो पस्यो मलाई। अनि मैले 2-4वटा प्रश्न उहाँसँग गर्दै गर्दाखेरि ज्ञानेश्वर चर्चको मण्डलीको पास्टर रबर्ट कार्तर, जो आज दुनियाँलाई जग जाहेर छ, उहाँ बितिसक्नुभयो, तर त्यो विश्वासीलाई आफ्नो पास्टर बितेको थाहा रहेनछ। अनि पक्राउ चाहिँ त्यहाँबाट खायो कि यदि त्यो विश्वासी त्यहाँको हुँदो हो त उसले आफ्नो पास्टर बितेको थाहा पाउँदैन। तर उनले चाहिँ म ज्ञानेश्वर मण्डलीको हुँ भनेर एकदम बिरामी, रोगी, बाढी पीडितको लागि चाहिँ सहयोग मागिदिएको छ। अनि धेरैसँग उसले मागे पनि होला, पैसाहरू पनि टन्नै थियो उसँग। अनि मसँग पनि भन्दै थियो। अनि मैले सोचेँ दिनुपर्छ, हाम्रो पनि मण्डलीबाट गरिरहेको छ, त्यसबाट कुरा गरेर गर्नु पर्ला भन्ने सोच बनाउँदै कुरा गर्दै जाँदाखेरि 15-20-25 मिनटपछि त उनको यथार्थ थाहा भयो। त परमेश्वरको जनहरू हामीहरू हौ र हामीलाई पनि झुक्काउनको निम्ति जालीहरू, फटाहरू यो संसारमा प्रशस्तै भेटिन्छन् प्रियहरू। त्यसले हामीलाई चोट लाग्छ, मन दुख्छ, किनकि परमेश्वरको नाम लिएर, एउटा इसाईको नाम लिएर बदनाम गरिरहेको कुरा। तर परमेश्वर चाहिँ एक नासले तपाईँ मलाई प्रेम गर्नुहुने परमेश्वर हुन्छ। हाम्रो जस्तै परिस्थिति अवस्थाहरूबाट भएर गए तापनि उहाँले हामीलाई कहिले त्याग्नु हुँदैन। अनि यो यशायाको 43 अध्यायको जुन यो खण्ड छ मलाई साह्रै मनपर्छ। अनि आज तपाईँहरूको बिचमा मैले यही कुरा राख्न चाहेँ। र तेस्रो कुरा चाहिँ परमेश्वरको अति नै महत्त्वपूर्ण कुरा चाहिँ यहाँ हामी देख्दछौँ, उहाँको प्रेम। तिमीलाई म आदर गर्छु, तिमी मेरो आदरणीय पात्र हौ, कसैले भन्न सक्छ? परमेश्वर जसले मलाई बनाउनु भयो, आज उहाँले यही पदबाट भन्नुहुन्छ कि तिमी त मेरो एकदम आदर योग्य मानिस हौ, पुत्र हौ, मित्र हौ, तिमीलाई म आदर गर्छु, प्रेम गर्छु। त्यही प्रेमको कारणले गर्दा आज म तिमी सँगसँगै तिम्रो हरेक परिस्थिति र अवस्थाहरूबाट भएर म गइरहेको छु, तिमीलाई सम्हाल्दै अगाडि बढिरहेको छु। यो मैले भनेको होइन प्रियहरू, वचनले भनिरहेको छ। वचनमा के भन्नुहुन्छ? 5ले भन्दैछ, 4ले भन्दैछ, तँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले, तँ चाहिँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएको कारण। त्यो परमेश्वरले आज तपाईँ र मलाई यस्तो स्थानमा राख्नु भएको छ, यति सम्मान दिनुभएको छ। र यो प्रेम पाउनको निम्ति चाहिँ तपाईँ र मेरो प्रयासले सम्भव छैन। हामी यसलाई आर्जन गर्न सक्दैनौँ, केही कुराले पनि आर्जन, न ज्ञानले, न बलले, न शक्तिले, न पैसा रुपियाँले। र परमेश्वरको यो अनन्तको प्रेम, अथाह प्रेम, जुन कुरालाई आज हामीले बुझ्न सकेनौँ भने साँच्चै तपाईँ र मैले परमेश्वरलाई दोष लगाइरहेको छु। तपाईँले मलाई त्याग्नु भयो कि अघिको बाढीमा फसेको छोराले जस्तो, बुवा तपाईँले मलाई छोडेर भाग्नु भयो। अनि परमेश्वरको प्रेम, उहाँले आफ्नो प्रेमलाई
यहाँनिर हामी भजन सङ्ग्रहको पुस्तकमा हेर्छौँ भने भजन सङ्ग्रह 129ले हामी जन्मनुभन्दा अगाडि नै प्रिडेस्टिनेसन भन्छ होइन थियोलोजीमा, हामी जन्मिनुभन्दा अगाडि नै आमाको गर्भमा नै उहाँले हामीलाई रच्नु हुँदाखेरि नै उहाँले हामीलाई प्रेम गर्नुभएको थियो। आमाको गर्भभित्र हुँदाखेरि तपाईँले आफ्नो छोराछोरी कस्तो थियो भनेर तपाईँले अन्दाज गर्नु त सक्नुहुन्छ होला, तर स्वरूपमा यस्तै थियो भनेर त भन्न सक्नुहुन्न। भिडियो एक्सनले छोराछोरी जेन्डर छुट्याइदिन्छ, छुट्टै कुरा, तर परमेश्वरले त आमाको गर्भमा रच्नुभन्दा अगाडिबाट तपाईँलाई प्रेम, त्यहाँ हुँदाखेरि नै उहाँले सबै कुरा हाम्रो निम्ति सुनिश्चित गरिसक्नु है। प्रिडेस्टिनेसन थियोलोजीले चाहिँ पूर्व अनुमान, पूर्व ज्ञान, त्यो शिक्षाले चाहिँ त्यो कुराहरू भन्छ कि भजन सङ्ग्रह 129को हामीले पद हेऱ्यौँ भने पनि त्यहाँ हामी देख्दछौँ कि भजन सङ्ग्रह 129को 17 होला सायद 15 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर भन्दछ तपाईँले मलाई आमाको गर्भमा रच्नु हुँदाखेरि जान्नुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यसै गरी हामीले रोमी 5:8 हेऱ्यौँ भने हामी यो एउटा पद चाहिँ पढौँ न ल। रोमी 5:8 चाहिँ उहाँको प्रेमको पराकाष्ठा चाहिँ हाम्रो जीवनमा कसरी चाहिँ प्रमाणित भएको छ भन्ने कुराहरू हामी यहाँ देख्दछौँ। रोमी 5:8 कसैले पाउनु भएको छ भने पढिदिनु होला है। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। हामी पापी छँदा नि है, अघि के भनेको थियो, पूर्व जब हामी आमाको गर्भ रचिनु हुँदाखेरि नि उहाँले प्रेम गर्नुभएको थियो। अब त हामी पापी छँदा नि इन प्रेजेन्ट होइन, भविष्यमा त अझै अर्को कुराहरू त हामीलाई राखिदिएको छ, त हामीलाई थाहा छ त, भूतमा, वर्तमानमा र भविष्यमा सबै कुराहरूमा, सबै तिनटै कालखण्डमा परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ। अनि यो यशायाको पुस्तकको आशय चाहिँ हामी त्यही बुझ्दछौँ कि परमेश्वरले आज तपाईँ र मलाई उहाँको हातमा रच्नु भएको उहाँको हातका रचनाहरू हो। अनि उहाँले हामीलाई हरेक परिस्थितिबाट छुटकारा दिनुहुन्छ र उहाँको प्रेम निरन्तर एकै नासले बगिरहन्छ। अनि यद्यपि हामीले कतिपल्ट उहाँका नियमहरूलाई तोडेका छौँ, उहाँका वचनहरूलाई हामीले तिरस्कार गरेका छौँ, हामीले हाम्रो जीवन कालखण्डभरि नै कतिपल्ट क्रुसमा ख्रिस्टलाई टाँगेका छौँ। यो गन्ती गर्ने हो भने तपाईँको जीवनबाट पनि त्यो म्याथमेटिक्स निस्केला, मेरो जीवनबाट पनि त्यो नम्बर्सहरू निस्केला होइन, तर पनि परमेश्वरको प्रेम चाहिँ निरन्तर तपाईँहरूमा मेरो लागि सदैव छ। यो बिहानी यो वचन तपाईँको निम्ति छोड्दै म यहाँबाट बिदा हुन चाहन्छु र यो कुरामा तपाईँहरू विचार गर्नुहोस्। म तपाईँलाई एउटा त्यही भन्न चाहन्छु, हामी यो कुरामा विचार गरौँ अनि यही अनुसार हाम्रो जीवनलाई अगाडि बढाउँ, ताकि परमेश्वर हरेक परिस्थितिमा, हरेक अवस्थामा, हाम्रो सबलतामा, हाम्रो दुर्बलतामा, हाम्रो दरिद्रतामा, हाम्रो प्रशस्ततामा, सबै कालखण्डमा, भूत, वर्तमान र भविष्यमा हामी सँगै हुनुहुन्छ। हामी निराश हुनु पर्दैन, हामी डराउनु पर्दैन। यद्यपि मानिस हो, कतिपल्ट हामीसँग ती कुराहरू हुन्छन् जुन कुराले गर्दा हामीलाई सायद म एक्लो पो छु कि, अथवा मलाई परमेश्वरले छोड्नुभयो भयो कि भन्ने हामीमा त्यो कुराहरू आउन सक्छ। र परमेश्वरले यस 43:1-7 दिएको उहाँको वचन अनुसार उहाँले सदैव हामीलाई हरेक परिस्थितिबाट छुटकारा दिनुहुन्छ र उहाँको प्रेम निरन्तर हाम्रो जीवनमा रहिरहन्छ। हुन्छ, यो समय फेरि पनि सानो प्रार्थना गर्दै म बाँकी समय हाम्रो लक्ष्मण भाइलाई दिन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गर्छौँ। महान परमेश्वर, यो बिहानी तपाईँ प्रभुलाई धन्यवाद दिन्छु। अनि प्रभु आज तपाईँ परमेश्वरले यो वचन बोल्ने मौका दिनुभयो अनि प्रभु धन्यवाद छ। जे जति हामीले सुनेका छौँ, अनि साँच्चै तपाईँ आदि र अन्तका परमेश्वर हुनुहुन्छ, अल्फा र ओमेगाका परमेश्वर हुनुहुन्छ, अनि हाम्रो निम्ति चिन्ता र फिक्री गर्नुहुने तपाईँ परमेश्वर जसले आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो। अनि तपाईँले आफ्नो प्रेम प्रभु आज हाम्रो बिचमा राखिदिनु भएको छ।
यद्यपि हामीले तपाईँका कानुनहरूलाई तोडेका छौँ, तपाईँका वचनहरूलाई प्रभु आज हामीले तोडेका छौँ, तर पनि तपाईँ परमेश्वरले आज हामीलाई एकनासलाई प्रेम गर्नुहुन्छ अनि सधैँ आफ्नो अङ्गालोलाई फिजाइकन प्रभु आज आफ्नो बाहुलीमा लिनलाई तपाईँ परमेश्वर आज हामीलाई सदैव तयार हुनुहुन्छ। यो बिहानी यो वचन सुनेर प्रभु आज सुन्ने सबैले प्रभु तपाईँको प्रेमलाई बुझेको भएको छ भने विश्वास गर्दछौँ र सबै परिवार मण्डली र व्यक्तिलाई तपाईँले आशिष दिनुभएको छ। येशू प्रभुको नाममा आमेन।